7-7 वर्ष जेलमा राख्दाखेरि त्यसको विरोध चाहिँ हुनु पर्दैन थियो। अहिले जुन रेशम चौधरीको रिहाई छ, यो रिहाई रेशम चौधरीको रिहाई होइन। रेशम चौधरीको आज रिहा भएको छैन। यो रेशम चौधरी यो देशको एउटा सपुत व्यक्ति हुन्, ऊ साहित्यकार हुन्। हेर्नुहोस्, विरोधको जसले आफूलाई एउटा विरोध र विरोधको लागि विरोध मात्रै गर्ने जुन एउटा संस्कृतिको यहाँ चाहिँ जन्मिरहेको छ, त्यो आफैमा दुर्भाग्य छ। त्यो संस्कृति पनि उहाँहरूले आफूले पहिचान बनाउनुहुन्छ भने त्यो पहिचानको पनि हामी सम्मान गर्छौँ। तर आज भूमिपुत्रको जित भएको छ, एउटा लोकतन्त्रवादीको जित भएको छ, पहिचानवादीको जित भएको छ। पीडक र पीडित दुइटै नै एउटा घटनाबाट जन्मिन्छ। त्यसैले जो पीडक छन् भनेर आक्षेप लगाइएको थियो त्यसले आज उन्मुक्ति पाएको अवस्था छ, राज्यबाट न्याय पाएको अवस्था छ। जो पीडित हुनुहुन्छ, जो पीडित हुनुहुन्छ, पीडितहरूप्रति हाम्रो हार्दिक सदा सहायता छ। उहाँहरू पनि अब मिलेर यो नागरिक मुक्ति पार्टीको ठाउँमा आएर एक ठाउँमा उभिएर भूमिपुत्र र पहिचानवादीहरू मिलेर अब यो राष्ट्र बनाउनुको विकल्प छैन। रेशम चौधरीलाई तपाईँले जिल्ला अदालतदेखि लिएर सर्वोच्च अदालतको जुन फैसलाका कुराहरू गर्नुभयो, त्यो फैसलाको हामी अत्यन्त सम्मान गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ, विधिको शासन मान्न चाहन्छौँ। रेशम चौधरीको रिहाई पनि संविधान सम्मत भएको र संविधानले नै निर्दिष्ट गरेको भएको हुनाले त्यो पनि विधि अन्तर्गत नै पर्छ। त्यस कारण यो कुरालाई त्यसरी नै हेरिदिनका लागि हामी आग्रह गर्दछौँ। र कैलालीमा जुन सुरु मुद्दा दर्ता भयो त्यतिखेर अलिकति प्रहरीबाट पूर्वाग्रही रूपले भएको थियो। 8 प्रहरी जवानहरू मरेका थिए, त्यहाँ बालकको पनि मृत्यु भएको थियो। साथसाथै ती सबै आक्रोशबाट एउटा जुन किसिमको एउटा आक्षेप लगाइएको थियो, त्यो आक्षेप गरेका मान्छेहरूलाई चाहिँ बाहिर निर्वासनमा राखेर एकतर्फी रूपले जुन मुद्दा बनाइएको थियो, त्यो मुद्दालाई नै सर्वोच्च अदालतले कमसेकम रेशम चौधरीको बयान नहेरिकन फैसला गर्नुमा एउटा दुर्भाग्यपूर्ण थियो भन्ने कुराको जनताको आवाज उठेको थियो। र रेशम चौधरी आज राष्ट्रिय एकता नै बनेका छन्, कसै कोही विरोधी नै छैनन्। किनकि एमालेका शीर्ष नेताहरूले टिकापुरमा गएर रेशम चौधरी निर्दोष रहेको कुरा बोलिसकेका थिए। प्रधानमन्त्री लगायत अन्त्य युवा बनाउँदा साथीहरूले पनि टिकापुरमा गएर मत माग्दै गर्दा रेशम चौधरीको निर्दोषिताको वकालत गरिसकेका थिए। आज कोही कार्यकर्ताहरूले कसैले पनि उहाँहरूका कार्यकर्ताहरू यदि हुन् भने र सच्चा भूमिपुत्र र लोकतन्त्रवादी पहिचानवादी हुन् भने ती विरोधका स्वरहरूलाई सोसल मिडियामा नल्याइकन राष्ट्रिय एकताको प्रतीकको रूपले अब भूमिपुत्रहरूले देश निर्माण गर्नुपर्छ भने यात्रामा अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो, हाम्रो मान्यता हो, नागरिक उन्मुक्ति पार्टीको मान्यता हो। तपाईँले एमालेको चरित्रको बारेमा कुरा गरिहाल्नु भयो, योभन्दा अघिल्लो सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए। त्यस समय समेत रेशम चौधरीको रिहाइका लागि प्रयास थालिएको भनेर चर्चा हुने गर्दथ्यो। आज त्यही एमाले प्रतिपक्षमा छ र फेरि रेशम चौधरीको रिहाइको विरोध गरेको पनि देखिन्छ, यसको कारण के हुनसक्छ? त्यस म केपी ओलीजीलाई यहाँ माइतीगर मण्डलाबाट प्रश्न गर्न चाहन्छु। खाना खाँदै गर्दाको व्यक्तिलाई टाउको छप्प छिनालेर आउँदै गर्दा हामीले आजसम्म विरोध गरेका थिएनौँ? राजनीतिभित्र राजनीति घटनाक्रममा राज्य विरुद्ध लड्दै गर्दाखेरिमा यस्ता घटनाहरू अनफर्चुनेटली घट्ने गर्छन्। त्यसैले हामी ती घटनाहरूको पनि सम्मान गर्न चाहन्छौँ र राष्ट्र रूपान्तरणमा ती घटनाहरूलाई एउटा कोसे ढुङ्गो साबित गरोस् भन्ने चाहन्छौँ। जति पनि चाहिँ पीडित परिवारहरू छन् उहाँहरू सबले न्याय पाउनुपर्छ भन्ने मुद्दा अब हामी उठाउँछौँ, हामी गर्छौँ। र टिकापुरको घटनामा वास्तविक रूपको हत्यारा को थियो भन्ने कुराको पहिचान यो राज्यले गरोस्, म केपी ओलीजीलाई चुनौती दिन चाहन्छु। अनि अर्को विषय, फेरि निर्मल निवास निकट शक्तिहरू भनौँ, जुनसुकै पार्टी हुन् या समूहहरू हुन्, उनीहरूले अझ बढी तपाईँहरूमाथि धावा बोलेका छन्, विरोध जनाएका छन्। हेर्नुहोस्, अब कसैले मानव अधिकारका नामले यहाँ डलरका खेती गर्नेहरूले मानव अधिकारका मुद्दा उठाउँछन् होला, के रेशम चौधरीको आफ्नो मानव अधिकार चाहिँ कहाँ छ? तमाम थारूहरूको मानव अधिकार चाहिँ आज कहाँ छ? 7 जेलमा बसेर भोग्नु पर्दा सुन चाँदी गर गहना घर एफएम सारा लुटिँदा
उनको पक्षमा मानवाधिकारवादीहरू कहाँ सुतेर बसेका थिए। त्यसैले यदि भूमिपुत्रलाई चलाइयो भने बाघको जुगा नचलाउनको लागि म आग्रह गर्न चाहन्छु। अब तपाईँहरू नागरिक उन्मुक्ति पार्टीका चाहिँ नि सम्बद्ध व्यक्तिहरूसँग हामीले लियौँ, अब तपाईँहरूभन्दा पृथक पार्टीको एकजना हुनुहुन्छ, सम्भवतः तपाईँहरूको विरोधी समेत हुन सक्नुहुन्छ, सर यहाँको धारणा के छ आजको रेशम चौधरी क्रिया? म हाम्रो कम्युनिस्ट पार्टी नेपालको अध्यक्ष भइरहँदा म पहिचानवादी शक्ति एक म जातिले बुझेल मेरो मुद्दा उठाइदिनु भएको छ रेशम चौधरीले, आम नेपाली पहिचानवादी शक्तिको मुद्दा उठाइदिनु भइरहेछ रेशम चौधरीले। साहित्यकार हुनुहुन्छ उहाँ, जसले साहित्य बुझेको हुँदैन त्यसले देश बुझेको हुँदैन, जसले साहित्य बुझेको हुँदैन त्यसले देश बुझेको हुँदैन। म 33 सालदेखि अनवरत कम्युनिस्टको आन्दोलन गर्दा यो देशको राजनीति यति नजिकबाट बुझेको छु, ताकि यो देशमा मान्छे व्यक्ति तस्करहरू यिनै लाल गद्दारहरू हुन्, कसले बेचेको मान्छे, मान्छे कसले बेच भन्नुहोस् त तपाईँ, मेरो प्रश्न तपाईँलाई, रेशम चौधरीले मान्छे बेचे हो? रेशम चौधरीले त पहिचानको मुद्दा उठाएको, त्यो घटनामा जिम्दैछन् भीम रावल भन्ने अखण्ड सुदूरपश्चिमको नारा लिएर त्यो घटनामा होइन भित्रभित्र मान्छे मानेको भीम रावललाई किन नपक्रेको, महन्त ठाकुरलाई किन नपक्रेको, भूपेन्द्र यादवलाई किन नपक्रेको, भित्रभित्र राजनीतिमा घुसपेट गठाएर गरेर त्यहाँको थारूहरूको ती टहराहरू ती झुप्राहरू कसले जलाएको? तपाईँहरू पत्रकार मित्रहरूले सही सत्य र तथ्यमा टेकेर पत्रकारिता गर्नु नै पत्रकारको धर्म हुन्छ। यो गणतन्त्रको धज्जी हो, अब राजतन्त्र फर्किने सङ्केत हो आज जुन चौधरीको रिहाई भयो यसलाई उनीहरूले त्यसरी विरोध गरेका छन्। सर नेपालमा राजतन्त्र संविधानले बोलेको छैन, संविधानले राजतन्त्र आउँदैन, गणतन्त्रको पतनको सङ्केत हो भनेर आरोप लगाएका छन् नि। सुन्नु न सुन्नुहोस्, उनीहरूले जुलुस गर्न पाए नारा लाउन पाए त्यसैको नाम हो गणतन्त्र, बुझ्नुभयो? हामी पहिचानवादी शक्तिलाई एकता हुन आफ्नो आवाज बुलन्द गर्न हजुरहरूले पनि हाम्रो जति पनि पत्रकार मित्र हुनुहुन्छ उहाँहरूले पहिचानवादी शक्तिलाई एकतामा आउने जमर्को गरिदिनु हुन मेरो अनुरोध हो। एक अर्को यो रेशम चौधरीको आज रिहा भएको छैन, यो रेशम चौधरी यो देशको एउटा सपुत व्यक्ति हुन्, ऊ साहित्यकार हुन्, ऊ सङ्गीतकार हुन्, देश विदेशको विरोध गरौँ न त, विरोध गर्नु पनि उहाँहरूलाई पनि सलाम छ, विरोध गरेर केही फरक पर्दैन, विरोध गर्नुहोस् होइन, राम्रो मान्छेको विरोध गर्ने पनि हुन्छन् ती पनि चाहिन्छ, उहाँहरूलाई नराम्रो भन्न हामीले मिल्दैन, बुझ्नुभयो? विरोध गर्नु एयरपोर्ट जानुभएको छ, त्यसपछि उहाँहरूको अब त्यही त हो नि, 8 वर्षपछि उहाँ निक्लिनु भएको छ, पक्का पनि परिवारसँग भेट्ने उहाँहरूको होला, फरकै उहाँको छ, कुल पूजादेखि लिएर होइन सबै कुरा छ। अब आन्तरिक रूपमा धेरै वर्षपछि बिछोड भए, सबभन्दा पहिला त आमाको माया लाग्यो होला, छोराछोरीको माया लाग्यो होला, कति वर्षपछि भेट भएपछि आमा सबभन्दा आमा कैलालीमा उहाँले मेरो छोरा कहिले आउँछ भनेर आँखा टोल्याएर बसिराख्नु भएको छ, आमासँग भेट्न जाँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि प्लानिङहरू थुप्रो छ, पहिला चाहिँ घरैको परिवारहरूसँग भेट्दै हुनुहुन्छ हाम्रो माननीय रेशम चौधरी। यो रेशम चौधरीको आजको रिहाईलाई लिएर त्यो विभत्स घटना, 8-8 जना प्रहरी अधिकारीहरू, 1 जना नाबालकको हत्या भएको भनेर जो आरोप थियो, अनि आज रेशम चौधरीको रिहाई भयो, विरोधीहरूले अझै पनि यो चाहिँ सरकार अझ बढी उन्मादतर्फ गएको भनेर आरोप लगाएका छन्, तपाईँको धारणा के छ? अब हेर्नुहोस्, विरोध भन्ने कुरा एउटा संस्कारै बसिसकेको छ, विरोधको लागि विरोध हो कि विरोध गर्नुपर्ने भएर विरोध हो, आफ्नो पक्षमा आफ्नो अपराधी प्रवृत्तिका मान्छेहरू छुट गर्दाखेरि त्यसको विरोध हुँदैन। जब एउटा न्यायको लागि, उत्पीडित जनताको लागि, उत्पीडित आवाजको लागि आवाज उठाउँदाखेरि एउटा स्थानमा उपस्थिति नभएको मान्छेलाई आरोप लगाएर 6-6, 7-7 वर्ष जेलमा राख्दाखेरि त्यसको विरोध चाहिँ हुनु पर्दैन थियो?
अहिले जुन रेशम चौधरीको रिहाई छ, यो रिहाई रेशम चौधरीको रिहाई होइन। लाखौँ त्यस्ता उत्पीडित व्यक्तिहरू छन् जो अहिले पनि जेलमा सडिएका छन्, जसकोले न्याय पाएका छैन। त्यो न्यायको एउटा सङ्केत हो र रेशम चौधरी अहिले बाहिर गइ आइसकेपछि ती उत्पीडित वर्गहरूको चाहिँ नि नेतृत्व गरेर अन्यायमा परेका जुन उत्पीडित नागरिकहरू छ उनीहरूको लागि न्यायको लागि आवाज उठाउने एउटा सङ्केत हो। त्यसैले विरोध छ, हुन्छ, जे कुराको पनि विरोध हुन्छ। मैले अघि भने यस्तो अब तपाईँलाई अलिकति रोक्न चाहे मैले राज्यका तिनवटा अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। कार्यपालिकाले रेशम चौधरीलाई अन्यायमा परेको भनेर रिहाईको प्रयास गर्यो र आज परिणाम पनि देखियो, होइन? व्यवस्थापिकाले कानुन बनाएर सहजीकरण गर्यो, तर न्यायपालिकाले अझ पनि उनलाई अपराधी भनेर जेलैमा राख्ने फैसला गरेको थियो। यसले सङ्केत के दियो त त्यसो भएदेखि? अब हेर्नुहोस्, यहाँ अब कुरा गर्दाखेरि न्यायपालिकाको कुरा गरेको जस्तो हुन्छ, तर यथार्थमा देखेको कुरा त सत्य हो नि। न्यायपालिकाले गरेका निर्णयहरू त्यो सबै एकै प्रकृतिका छन् त। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई किन स्वायत्तता दियो भन्दाखेरि, हुनसक्छ कार्यपालिकाले गलत गरेको होस्, हुनसक्छ चाहिँ व्यवस्थापिकाले गलत गरेको होस्, त्यसलाई न्यायपालिकाले पुनरूपमा अध्ययन गरेर गर्ने कुरा हो। न्यायपालिकाले अहिले तत्कालका लागि रेशम चौधरीलाई एउटा न्यायका दृष्टिकोणले ऊ अपराधी जस्तो ठानेर त्यो किसिमको निर्णय दियो, तर न्यायपालिकाले के पनि अप्रत्यक्ष रूपमा सङ्केत गर भने हामीले आफ्नो ड्युटी पुरा गऱ्यौँ है, अब तिमीहरू राजनीतिक रूपमा के गर्ने गर भनेपछि हरेक रूपमा आफ्नो स्वायत्तता हुन्छ। न्यायपालिकाले अहिलेको चरणमा अन्य उमाथि आपराधिक दृष्टिकोण राखेको छ, त्यसलाई पुनरावेदन जाने अवसर त अझै पनि छ। यो अन्तिम न्याय होइन, अन्तिम न्याय जनता हो। न्यायपालिकालाई पनि जनताले नै बनाएको, व्यवस्थापिकालाई पनि जनताले नै बनाएको। भोलिको समयमा न्याय परिवर्तन हुनसक्छ। एउटै न्यायपालिकाको निर्णयहरू हेर्नु, एउटा चरणमा अपराधी हुन्छ, अर्को चरणमा ऊ स्वतन्त्र हुन्छ, यो के हो? मेरो प्रश्न यहाँनिर छ, यो के हो? मैले न्यायपालिकाको जवाब दिने होइन, यो न्यायपालिकाले स्वयंले आफूलाई चाहिँ प्रस्तुत गर्नुपर्ने कुरा हो। फेरि यस्तो पनि त हो नि त, न्यायपालिकाले स्वयं आफै फिल्डमा गएर प्रमाणहरू सङ्कलन गर्ने पनि होइन, त्यो त कार्यपालिकाले हो, त्यसको अङ्ग भनेको प्रहरी होइन। प्रहरीले प्रस्तुत गरेका रिपोर्टहरूले कहीँ कतै न्यायपालिकालाई प्रभावित गर्ने गरी थियो कि भन्ने कुरा पनि आउला। त्यसमा फेरि वकिलहरूले बहस गरेर यथार्थ दाबी गर्ने कुरा पनि हुन्थ्यो, तर पनि न्यायालयले फैसला गर्यो। यसलाई अलिकति विश्लेषण गरिदिनुहोस् त। अब विश्लेषण त खास त न्यायको फिल्डमा उभिनेहरूले गर्ने कुरा हो, कानुनको फिल्डमा उभिनेहरूले गर्ने कुरा हो। हामी राजनीतिक फिल्डमा छौँ, हामीले राजनीतिक दृष्टिकोण हेर्ने हो। हामीले हाम्रो नेतृत्वलाई जसरी अन्याय गरेर चाहिँ जेलमा राखिरहेको थियो त्यसले न्याय पाउनुपर्छ भन्ने आवाज थियो, त्यो आवाज यदि सही थिएन भनेदेखि राष्ट्रपति जो सर्वोच्च निकाय हो, जो संविधानभित्रै छ, राष्ट्रपतिले गरेको कदमलाई चाहिँ अन्याय भन्ने त के त्यो न्याय होइन? राष्ट्रपतिकै चरित्र कुरा गर्ने हो भनेदेखि त योभन्दा अगाडि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि दुईपटक संसद विघटनको प्रस्तावलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जसरी सदर गरिदिइन् त्यसको आलोचना त भएकै थियो नि त, होइन? राष्ट्र अध्यक्षबाट पनि भएका गल्तीहरू, हिजो इतिहासमा राष्ट्र अध्यक्ष ज्ञानेन्द्र शाह पनि थिए, होइन? सबै यसरी गरेका कामहरू चाहिँ नै आँखा चिम्लिएर सदर गर्न योग्य हुन्छन् भन्नको लागि पनि त प्रश्नहरू उठाउने ठाउँ हुँदो रहेछ नि त इतिहास हेर्दाखेरि, होइन र? एकदम सही भन्नुभयो यहाँले। एउटा के छ भने मानवीय प्रवृत्ति भन्ने हुन्छ, होइन? जो कोही व्यक्ति पनि जुनसुकै निकायमा बसे पनि उसमा उसको मानवीयता कस्तो छ, उसको दृष्टिकोण कस्तो छ, उसको सोच कस्तो छ भन्ने कुराले पनि केही प्रभावित त पारेकै हुन्छ। तर पनि मैले गर्न सक्ने कुरा के हो भने एउटा विधिसम्मत तरिकाले राष्ट्रपतिसम्म पुगिसकेको कुरालाई राष्ट्रपतिले यो गर्न सक्छन् है भनेर चाहिँ नि त्यो विधि विधानमै उल्लेख गरेको कुरालाई राष्ट्रपतिले चाहिँ त्यहाँ कलम चलाउनु भएको हो। उहाँले कानुनभन्दा बाहिर गएर, विधिभन्दा बाहिर गएर गर्नुभएको छैन। रामचन्द्र पौडेल राष्ट्रपतिले के गर्नुभयो, विद्यादेवी भण्डारी राष्ट्रपतिले के गर्नुभएको थियो भन्ने कुरा यो एउटा छुट्टै बहसको विषय हुन्छ। जे भए पनि आजको राष्ट्रपतिले जो काम गरे यो चाहिँ संविधान र कानुनको रक्षाका लागि नै भएको छ, भन्नै पर्छ। एकजना नागरिकको मानव अधिकारको रक्षाका लागि काम भएको छ भन्ने तपाईँको दाबी रह्यो। एकदम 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 अब हामी Thank you.